एपिटेक फोरम युट्युब च्यानल मार्फत यस भिडियो हेरिबस्नु हुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस एपिसोडमा हामीले एक्सेल रोज एन्ड कलमको साइज परिवर्तन कसरी गर्ने त्योसँग सम्बन्धित रहेर भिडियो लिएर आएका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा हामी रोलाई कसरी म्यानेजमेन्ट गर्ने, जस्तै मसँग एउटा डाटा छ, अब यहाँनिर यो हेडिङको हाइट, रोको हाइट यदि बढाउनु छ भने यहाँनिर गएर सेलेक्सन गर्नुहोस्, पुरै यो रोलाई पुरै सेलेक्सन गर्नुहोस्। त्यसपछि होम मेनुको यहाँनिर फर्मेट भन्ने अप्सनमा जानुहोस् र यहाँनिर रो हाइट भन्ने अप्सन छ, यहाँनिर आफ्नो आवश्यकता अनुसारले हाइट राख्नुहोस्। जस्तै मैले 35 राखेँ, यसलाई ओके गरेँ। यसरी गर्दाखेरि हाम्रो सिङ्गल मात्रै रो हामीले यसरी बनाउन सक्यौँ। र यसै गरी यो पुरै सेलेक्सन गर्नुहोस् या सेलेक्सन नगर्दा पनि हुन्छ। र त्यसपछि हामीले जुन छेउबाट यसरी ड्र्याग गरेर पनि यसको हाइट बढाउन सक्छौँ। यसरी ड्र्याग गर्दाखेरि यहाँनिर साइज देखाउँछु, हाइटको साइज, त्यो अनुसार चाहिँ यसको हाइट हामीले बढाउन सक्छौँ। यसै गरी हामीले यो सबै डाटाको, जति हाम्रो डाटा छन् त्यो सबै एरियाको रोग हाइट बढाउनलाई के गर्ने, त्यसको लागि पुरै सेललाई सेलेक्सन गर्नुहोस्। यहाँनिर गएर होल सेललाई सेलेक्सन गर्न सक्नुहुन्छ या आफूले चाहेको ठाउँलाई मात्रै सेलेक्सन पनि गर्न सक्नुहुन्छ। र त्यसपछि एउटा तरिका भनेको यहीँ गएर तपाईँ फर्मेटमा जानुपर्ने हुन्छ र यहाँनिर रो हाइटमा जानुपर्ने हुन्छ र यहाँनिर चाहिँ कुन साइजको हाइट बनाउने हो त्यसलाई राख्नुपर्ने हुन्छ र इन्टर गर्नुपर्ने हुन्छ। भने अर्को तरिका चाहिँ यो पुरै सेलेक्सन गर्नुहोस् र सेलेक्सन गरिसकेपछि जुन यो छेउमा गएर यसरी ड्र्याग गर्न सक्नुहुन्छ। अब यसै गरी जस्तै मानौँ हाम्रो रोहरू चाहिँ यसै गरी कोही तल कोही माथि कोही हाइट थोरै धेरै छ, यो जिगज्याग अवस्थामा छ, यसको लागि हामीले नर्मली गर्ने चाहिँ यसरी चाहिँ ड्र्याग गर्न सक्छौँ। तर यो सबै ठाउँमा एउटै स्केलमा हुँदैन, एउटै साइजमा हुँदैन। अब त्यसको लागि हामीले के गर्ने, पुरै सेलेक्सन गर्नुहोस् यो साइडमा, यहाँनिर गएर पुरै सेलेक्सन गर्नुहोस् र त्यसपछि यहाँनिर फर्मेट भन्ने अप्सनमा जानुहोस् र यहाँनिर गएर अटोफिट रो हाइट भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनुहोस्। यदि क्लिक गरिसकेपछि यो सम्पूर्ण रो चाहिँ टेक्स्टसँग अटोफिट हुनेछ। यसै गरी यही जिगज्याग डाटालाई हामीले अर्को तरिकाबाट पनि हामीले एडजस्टमेन्ट गर्न सक्छौँ। जस्तै पुरै सेलेक्सन गर्नुहोस् र यहाँनिर साइडमा गएर डबल क्लिक गर्नुहोस्। जस्तै फेरि म देखाउँछु, यहाँनिर साइडमा गएर जब यहाँनिर दुईतिर एरो देखाउँछ माउस लाँदाखेरि त्यतिखेर डबल क्लिक गरिदिनुहोस् ल हेर्नुहोस्। यसरी पनि हाम्रो डाटा चाहिँ एडजस्टमेन्ट हुने रहेछ। अब हामीले कलमतर्फ हेर्छौँ। जस्तै कलममा मानौँ यो पुरै हेडिङको हामीले साइज बढाइदिउँ, यहाँनिर साइज बढ्यो तर यहाँनिर हेडिङको टेक्स्टहरू चाहिँ लुक्यो, किन भन्दाखेरि यो अटो एडजस्टमेन्ट भएको छैन। अब यसको लागि हामीले यहाँनिरबाट यसरी ड्र्याग गर्न सक्छौँ र यसलाई यसरी ड्र्याग गर्न सक्छौँ, तर यो पनि यसरी ड्र्याग गर्दाखेरि सबै इक्वेल हुँदैन। त्यसको लागि हामीले के गर्छौँ, सजिलोको लागि यसलाई पुरै सबै यसरी सेलेक्सन गर्छौँ, कन्ट्रोल ए गर्छौँ या यहाँनिरबाट पुरै सेलेक्सन गर्छौँ। जस्तै यहाँनिर फर्मेटमा जानुहोस् र यहाँनिर गएर कलम विथमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर आफ्नो आवश्यकता अनुसार चाहिँ कलमको विथ राख्छौँ। जस्तै 15 यहाँनिर हेर्नुहोस्, 15 राख्दाखेरि त्यो जम्मा 15 मात्रै बढेको छ। अब यसरी नै हामीले गर्न सक्छौँ, तर हामीले सजिलोसँग के गर्न सक्छौँ भने यो पुरैले सेलेक्सन गर्नुहोस् र यहाँनिर फेरि यहाँनिर फर्मेटमा जानुहोस्, अटोफिट कलम विथमा क्लिक गर्नुहोस् र हेर्नुहोस् यहाँनिर टेक्स्टको हेडिङ साइजको फन्ट साइज अनुसार चाहिँ कलम एडजस्टमेन्ट भएको छ। यसै गरी हामीले यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ, पुरै डाटाले सेलेक्सन गर्नुहोस् यहाँबाट, यो लेफ्ट र राइटमा जब एरो देखाउँछ त्यो बेलामा चाहिँ यहाँनिर डबल क्लिक गरिदिनुहोस्, यो हेडिङको जुन फन्टको साइज अनुसार चाहिँ कलम एडजस्टमेन्ट हुनेछ। अब जस्तै यहाँनिर एउटा यस्तो एक्ज्याक्ट खालको कलम्सहरू छ, यसलाई हामीले एकैपटकमा अटो एडजस्टमेन्ट गर्न सक्छौँ। त्यसको लागि यसलाई पुरै सेलेक्सन गर्नुहोस् वा आफ्नो डाटा भएको एरियालाई सेलेक्सन गर्नुहोस् र होममा गएर यहाँनिर फेरि फर्मेटमा जानुहोस् र फर्मेटमा गइसकेपछि यहाँनिर अटोफिट कलम विथ भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनुहोस् र यति गरिसकेपछि यो अटोफिट भएको छ। यतिखेरसम्म यस भिडियो हेरिबस्नु भएको यहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको एपिसोड यहाँले पक्कै पनि उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। र तपाईँ नयाँ हुनुहुन्छ, यतिखेरसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले ल्याएका एक्सेल सम्बन्धी तथा टेक्निकल सम्बन्धी विभिन्न भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। अहिले यति नै, धन्यवाद।